आय तयारी गरिरहनु भएको यहाँ सम्पूर्णलाई यस च्यानलमा स्वागत गर्न चाहन्छु। यस भिडियो मार्फत शिक्षक लाइसेन्स अध्यापन अनुमति पत्रको परीक्षामा सोधिने अति समवित महत्त्वपूर्ण मोडेल सेट लिएर उपस्थित भएको छु। कृपया च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। ढिला नगरी प्रवेश गर्न चाहन्छु आजको सेटतर्फ। नम्बर एक, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 कुन तहको शिक्षालाई बाध्यकारी बनाएको छ? ए प्रारम्भिक तह, बी प्राथमिक तह, सी आधारभूत तह, डी माध्यमिक तह। यसको सही उत्तर रहेको छ सी आधारभूत तह। नम्बर दुई, शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टी समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई के भनिन्छ? ए विशेष शिक्षा, बी समावेशी शिक्षा, सी अनौपचारिक शिक्षा, डी समाहित शिक्षा। यसको सही उत्तर रहेको छ ए विशेष शिक्षा। नम्बर तिन, नेपालमा समाहित शिक्षा कार्यक्रमका रूपमा समावेशी शिक्षा कार्यक्रम कहिलेबाट सुरु भएको थियो? ए आन्तरिक वर्ष 2055-56, बी आन्तरिक वर्ष 2056-57, सी आन्तरिक वर्ष 2057-58, डी आन्तरिक वर्ष 2058-59। यसको सही उत्तर रहेको छ बी आन्तरिक वर्ष 2056-57। नम्बर चार, अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? ए शिक्षा मन्त्री वा राज्य मन्त्री, बी अनौपचारिक शिक्षा हेर्ने अधिकृत, सी शिक्षा तथा मानव विकास स्रोत केन्द्रको प्रमुख, डी कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्र। यसको सही उत्तर रहेको छ ए शिक्षा मन्त्री वा राज्य मन्त्री। नम्बर पाँच, आदत ज्ञान र अभिवृत्तिहरूको प्राप्ति नै सिकाइ हो, यो भनाइ कसको हो? ए क्याल्भिन, बी क्रो एन्ड क्रो, सी गेटे, डी बी एफ स्किनर। यसको सही उत्तर रहेको छ बी क्रो एन्ड क्रो। नम्बर छ, नेपालको संविधानले कस्तो समाज निर्माण गर्ने संकल्प गरेको छ? ए समतामूलक समाज, बी समाजवादी समाज, सी समावेशी समाज, डी समानुपातिक समाज। यसको सही उत्तर रहेको छ ए समतामूलक समाज। नम्बर सात, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार परीक्षा सम्बन्धी गोपनीयता भङ्ग गरेमा वा गैर जिम्मेवार पूर्ण काम गरेमा कति सजाय हुने व्यवस्था छ? ए 1,00,000, बी 1,00,000 र 6 महिना कैद, सी 1,00,000 वा 9 महिना कैद वा दुवै, डी 1,00,000 वा 6 महिना कैद वा दुवै। यसको सही उत्तर रहेको छ डी 1,00,000 वा 6 महिना कैद वा दुवै। नम्बर आठ, संस्थागत प्राथमिक विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षा बापत कति रकम राख्नुपर्छ? ए 50,000, बी 1,00,000, सी 1,50,000,
डी 2 लाख। इसको सही उत्तर रहेको छ ए 50,000। नम्बर 9, शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएको कोटा मध्ये पिछडिएको क्षेत्रको लागि कति प्रतिशत पद छुट्याइने व्यवस्था रहेको छ? ए 3%, बी 4%, सी 5%, डी 9%। यसको सही उत्तर रहेको छ बी 4%। नम्बर 10, उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोर्याउने प्रक्रियालाई के भनिन्छ? ए पुनर्बल, बी उत्प्रेरणा, सी अभ्यास, डी तत्परता। यसको सही उत्तर रहेको छ सी अभ्यास। नम्बर 11, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो? ए प्याभ्लोभले कुकुरमाथि, बी थर्नडाइकले बिरालोमाथि, सी बीएफ स्किनरले मुसामाथि, डी कोहलरले बाँदरमाथि। यसको सही उत्तर रहेको छ ए प्याभ्लोभले कुकुरमाथि। नम्बर 12, विगोत्स्कीको निर्माणवादी सिकाइ सिद्धान्तसँग असम्बन्धित पक्ष कुन हो? ए सिकाइको मुख्य आधार सामाजिक परिवेश हो, बी सिकारुले समाजलाई कसरी हेर्छ भन्ने कुराले उसको सिकाइ प्रक्रियामा प्रभाव पार्दछ, सी सामाजिक विविधता अनुसार सिकारुमा हुने ज्ञानात्मक पक्षको विकास समान रूपमा हुँदैन, डी विगोत्स्कीको निर्माणवादी सिद्धान्तले वस्तुगत सिकाइ प्रक्रियामा जोड दिन्छ। यसको सही उत्तर रहेको छ डी विगोत्स्कीको निर्माणवादी सिद्धान्तले वस्तुगत सिकाइ प्रक्रियामा जोड दिन्छ। नम्बर 13, तलका भनाइमा विचार गर्नुहोस्। 1, समाज वृहत अवधारणा हो। एउटा समाजमा 2 वा सोभन्दा बढी समुदायहरू रहेका हुन्छन्। 2, समाजमा निश्चित भौगोलिक अवस्थालाई आवश्यक तत्त्व मानिँदैन। 3, समुदाय निश्चित भौगोलिक सीमाभित्रै सङ्गठित हुन्छ। 4, समाजमा हामी भन्ने भावनाको विकास भएको हुन्छ। ए 1 र 2 ठिक, 3 र 4 बे ठिक, बी 1, 2 र 3 ठिक, 4 बे ठिक, सी 2, 3 र 4 ठिक, 1 बे ठिक, डी 1 र 3 ठिक, 2 र 4 बे ठिक। यसको सही उत्तर रहेको छ बी 1, 2 र 3 ठिक, 4 बे ठिक। नम्बर 14, शिक्षण सुधार योजना निर्माणमा मुख्य भूमिका कसको रहेको हुन्छ? ए स्थानीय तह, बी विद्यालय व्यवस्थापन समिति, सी प्रधानाध्यापक, डी विशेष शिक्षक। यसको सही उत्तर रहेको छ डी विशेष शिक्षक। नम्बर 15, शिक्षकको सक्षमता पारव 2072 कहिले स्वीकृत भएको हो? ए विक्रम सम्वत 2072 12 महिना 3 गते, बी विक्रम सम्वत 2072 3 महिना 12 गते, सी
विक्रम सम्वत 2072 12 महिना 13 गते, डी विक्रम सम्वत 2072 12 महिना 12 गते। यसको सही उत्तर रहेको छ ए विक्रम सम्वत 2072 12 महिना 3 गते। नम्बर 16 सेवा प्रवेश अगाडिदेखि अवकाशको समयसम्म निरन्तर चलिरहने प्रक्रिया हो ए शिक्षक तालिम, बी पुनर्ताजकी तालिम, सी शिक्षक पेशागत विकास, डी प्रमाणीकरण तालिम। यसको सही उत्तर रहेको छ सी शिक्षक पेशागत विकास। नम्बर 17 प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले 60 देखि 74 अङ्कसम्म प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ ए विशिष्टता सहितको प्रथम श्रेणी, बी प्रथम श्रेणी, सी द्वितीय श्रेणी, डी सफल। यसको सही उत्तर रहेको छ सी द्वितीय श्रेणी। नम्बर 18 गुणस्तरीय शिक्षा भन्नाले के बुझिन्छ ए शिक्षा र रोजगारी बीचको सहसम्बन्ध स्थापित गराउने शिक्षा, बी नवीनतम ज्ञान सिप र धारणा सिकाउने बिकाउने र टिकाउने शिक्षा, सी शिक्षामा गरिएको लगानी प्रक्रिया र प्रतिफल बीच सामञ्जस्यता कायम भएको शिक्षा, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। नम्बर 19 राष्ट्रिय शिक्षा नीति 2076 अनुसार स्थानीय तहले केलाई केन्द्रबिन्दु बनाएर शिक्षकको निरन्तर पेशागत विकास कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ ए शिक्षक, बी प्रधानाध्यापक, सी विद्यालय, डी सिकाइ प्रक्रिया। यसको सही उत्तर रहेको छ सी विद्यालय। नम्बर 20 बालमैत्री विद्यालय राष्ट्रिय पार्क 2067 अनुसार विद्यार्थी उपस्थिति प्रति वर्ष न्यूनतम कति दिन हुनुपर्दछ ए 192 दिन, बी 205 दिन, सी 210 दिन, डी 220 दिन। यसको सही उत्तर रहेको छ सी 210 दिन। नम्बर 21 एउटा फाइलमा के कागजातहरू छन् भने थाहा दिने प्रयोजनका लागि तयार पारिएको विशेष सूचीलाई के भनिन्छ ए फाइलिङ, बी पञ्जिका, सी अनुक्रमणिका, डी टिप्पणी। यसको सही उत्तर रहेको छ बी पञ्जिका। नम्बर 22 नेता आफैले शैक्षिक नीति योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने नेतृत्व तलका मध्ये कुनसँग सम्बन्धित छ ए निरङ्कुश नेतृत्व, बी प्रजातान्त्रिक नेतृत्व, सी स्वतन्त्र नेतृत्व, डी विकेन्द्रीकृत नेतृत्व। यसको सही उत्तर रहेको छ ए निरङ्कुश नेतृत्व। नम्बर 23 नागरिक ओडापत्रको सुरुवात कुन देशबाट भएको मानिन्छ ए बेलायत, बी
अमेरिका, सी जर्मन, डी जापान। यसको सही उत्तर रहेको छ ए बेलायत। नम्बर 24, कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत कुन पर्दैन? ए विद्यालय भवन, कक्षा कोठा, झ्याल ढोका, हावा पानी, प्रकाश। बी पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षक निर्देशिकाको उपलब्धता। सी फर्निचर, कालोपाटी, शौचालय। डी शैक्षिक सामग्री राख्ने र्याक, दराज, टेबुल। यसको सही उत्तर रहेको छ बी पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षक निर्देशिकाको उपलब्धता। नम्बर 25, दुई वा दुई भन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखी गरिने शिक्षण डट हो। ए कक्षा शिक्षण, बी बहुकक्षा शिक्षण, सी विशेष शिक्षण, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ बी बहुकक्षा शिक्षण। नम्बर 26, शैक्षिक योजनाको अवधारणा कहिलेदेखि आएको मानिन्छ? ए विक्रम सम्वत 2011, बी विक्रम सम्वत 2013, सी विक्रम सम्वत 2028, डी विक्रम सम्वत 2031। यसको सही उत्तर रहेको छ बी विक्रम सम्वत 2013। नम्बर 27, विकेन्द्रीकृत शैक्षिक व्यवस्थापनको आरम्भ शिक्षा ऐन 2028 कुन संशोधनले गरेको हो? ए पाँचौँ संशोधन, बी छैटौँ संशोधन, सी सातौँ संशोधन, डी आठौँ संशोधन। यसको सही उत्तर रहेको छ सी सातौँ संशोधन। नम्बर 28, पाठ्यक्रमको संकुचित अर्थसँग सान्दर्भिक हुने कथन कुन हो? ए एक शैक्षिक सत्रमा पढाइने विषयवस्तु, बी विषयवस्तुको सूची, सी पाठ्यांश, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। नम्बर 29, पाठ्यक्रमको विभिन्न अवधारणाहरूमध्ये आधुनिक अवधारणा कुन हो? ए विषयवस्तुका रूपमा पाठ्यक्रम, बी सिकाइ अनुभवका रूपमा पाठ्यक्रम, सी उद्देश्यका रूपमा पाठ्यक्रम, डी शैक्षणिक योजनाका रूपमा पाठ्यक्रम। यसको सही उत्तर रहेको छ डी शैक्षणिक योजनाका रूपमा पाठ्यक्रम। नम्बर 30, पाठ्यक्रमलाई प्रथम पटक उद्देश्यको रूपमा व्याख्या गर्ने विद्वान को हुन्? ए सेलर र अलेक्जेन्डर, बी कम्प ओइल र केस ओइल, सी राल्फ डब्लु टेलर, डी हिल्डा टावा। यसको सही उत्तर रहेको छ सी राल्फ डब्लु टेलर। नम्बर 31, स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियामा सर्वप्रथम के
गर्नु सान्दर्भिक हुन्छ, ए समस्याको चयन, बी उद्देश्य निर्धारण, सी आवश्यकताको पहिचान, डी विषयवस्तु छनौट। यसको सही उत्तर रहेको छ सी आवश्यकताको पहिचान। नम्बर 32, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका सैद्धान्तिक आधारमा कुन पर्दैन, ए संवैधानिक तथा कानुनी आधार, बी राजनीतिक र समसामयिक परिवर्तन, सी संवेगात्मक तथा मनोवैज्ञानिक आधार, डी विकासका आधुनिक प्रवृत्तिगत आधार। यसको सही उत्तर रहेको छ बी राजनीतिक र समसामयिक परिवर्तन। नम्बर 33, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृतिका लागि कहिले सिफारिस गरेको थियो, ए 2076 5 महिना 19 गते, बी 2076 5 महिना 20 गते, सी 2076 7 महिना 19 गते, डी 2076 7 महिना 20 गते। यसको सही उत्तर रहेको छ ए 2076 5 महिना 19 गते। नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत आधारभूत सिप सिकाइका क्षेत्र अन्तर्गत कुन पर्दैन, ए शारीरिक सिप, बी संवेगात्मक सिप, सी सृजनात्मक सिप, डी सामाजिक सिप। यसको सही उत्तर रहेको छ डी सामाजिक सिप। नम्बर 35, निर्धारित उद्देश्य पूर्तिका लागि शिक्षकले कक्षा कोठाभित्र गर्ने विभिन्न शिक्षणीय कार्यहरूको समष्टिलाई के भनिन्छ, ए शिक्षण विधि, बी शिक्षण सामग्री, सी शैक्षिक कार्यकलाप, डी अतिरिक्त क्रियाकलाप। यसको सही उत्तर रहेको छ ए शिक्षण विधि। नम्बर 37, प्रश्नोत्तर गर्ने एप्पल टेक्निकको उपयुक्त क्रम कुन हो, ए समूहमा प्रश्न सोध्ने केही समय पर्खने, बी एक प्रश्नका लागि एक पटकमा एक विद्यार्थीलाई उठाउने, सी उत्तर राम्ररी सुन्ने र मूल्याङ्कन गर्ने, डी माथिको क्रम सही छ। यसको सही उत्तर रहेको छ डी माथिको क्रम सही छ। नम्बर 37, विद्यार्थीको सिकाइ उपलब्धि कमजोर हुनुमा शिक्षकको समस्या कुन होइन, ए शिक्षण पेसाप्रति सकारात्मक सोचको कमी, बी विद्यालय सञ्चालन तथा व्यवस्थापनमा राजनीतिकरण, सी योजनाबद्ध सिकाइ सहजीकरणको कमी, डी पाठ्यक्रमका सक्षमता प्राप्तितर्फ उदासीनता। यसको सही उत्तर रहेको छ बी विद्यालय सञ्चालन तथा व्यवस्थापनमा राजनीतिकरण। नम्बर 38, व्यक्तिको वृद्धि सिकाइ उपलब्धि झुकाव रुचि व्यक्तित्व जस्ता मनोवैज्ञानिक पक्ष र
सामाजिक गुणसँगै सम्बन्धित मापनलाई के भनिन्छ? ए मनोवैज्ञानिक मापन, बी भौतिक मापन, सी सामाजिक मापन, डी शारीरिक मापन। यसको सही उत्तर रहेको छ ए मनोवैज्ञानिक मापन। नम्बर 39, जुन उद्देश्यले परीक्षणको साधन निर्माण गरिएको हो उक्त साधनले त्यही उद्देश्य पूरा गर्दछ भने त्यो साधनमा रहने गुणलाई के भनिन्छ? ए विश्वसनीयता, बी वैधता, सी विविधीकरण, डी वस्तुनिष्ठता। यसको सही उत्तर रहेको छ बी वैधता। नम्बर 40, उत्तरमा एकरूपता आउने प्रश्न भनेर कस्ता प्रश्नलाई चिनिन्छ? ए वस्तुगत प्रश्न, बी छोटो उत्तर आउने प्रश्न, सी लामो उत्तर आउने प्रश्न, डी विषयगत प्रश्न। यसको सही उत्तर रहेको छ ए वस्तुगत प्रश्न। नम्बर 41, लेटर ग्रेडिङ निर्देशिका 2078 कहिले स्वीकृत भयो? ए विक्रमसम्वत 2078 9 महिना 7 गते, बी विक्रमसम्वत 2078 7 महिना 7 गते, सी विक्रमसम्वत 2078 7 महिना 9 गते, डी विक्रमसम्वत 2078 9 महिना 18 गते। यसको सही उत्तर रहेको छ ए विक्रमसम्वत 2078 9 महिना 7 गते। नम्बर 42, कार्यमूलक अनुसन्धानको चरणहरूको उपयुक्त क्रम कुन हो? ए योजना, कार्य, प्रतिबिम्बन, अवलोकन, बी योजना, कार्य, अवलोकन, प्रतिबिम्बन, सी योजना, अवलोकन, कार्य, प्रतिबिम्बन, डी अवलोकन, योजना, कार्य, प्रतिबिम्बन। यसको सही उत्तर रहेको छ बी योजना, कार्य, अवलोकन, प्रतिबिम्बन। नम्बर 43, आधारभूत अनुसन्धानको विशेषता कुन होइन? ए सिद्धान्त निर्माण, बी ज्ञानको विकास, सी सुझाव कार्यान्वयन, डी विज्ञ केन्द्रित। यसको सही उत्तर रहेको छ सी सुझाव कार्यान्वयन। नम्बर 44, कुनै पनि कार्यको पृष्ठभूमि, कारण, कारक तत्व, असर, प्रभाव आदि विभिन्न पक्षहरूको अध्ययन विश्लेषण गरी समस्या न्यूनीकरण गर्ने उपाय वा सुझाव प्रस्तुत गर्ने कार्यको रूपमा डटडटलाई लिइन्छ? ए कार्यमूलक अनुसन्धान, बी आधारभूत अनुसन्धान, सी घटना अध्ययन, डी प्रायोगिक अनुसन्धान। यसको सही उत्तर रहेको छ सी घटना अध्ययन। नम्बर 45, तलका मध्ये वर्ड प्रोसेसिङमा डटडटको प्रयोग गरेर छोटो समयमा धेरै पत्र तथा डकुमेन्ट बनाउन सकिन्छ? ए मेल मर्ज, बी मर्ज फिल्ड, सी पेज लेआउट, डी लाइन नम्बर। यसको सही उत्तर रहेको छ ए मेल मर्ज।
नम्बर 47 विद्यालय शिक्षा में सूचना तथा संचार प्रविधि को प्रयोग संबंधी निर्देशिका 2069 अनुसार शिक्षा में सूचना तथा संचार प्रविधि को प्रयोग निर्देशक समिति को बैठक कति समय में बस्ने व्यवस्था छ? ए कमती में 2 महीना को 1 पटक, बी कमती में 3 महीना को 2 पटक, सी कमती में 3 महीना को 1 पटक, डी कमती में 4 महीना को 1 पटक। इसको सही उत्तर रहेको छ सी कमती में 3 महीना को 1 पटक। नंबर 47 नेपालमा ईमिस सफ्टवेयर परीक्षण गरिएको जिल्ला कुन हो? ए काठमाडौँ, बी भक्तपुर, सी ललितपुर, डी चितवन। इसको सही उत्तर रहेको छ बी भक्तपुर। नंबर 48 एजेएस वाट? ए यम, बी बी, सी क्यू, डी के। इसको सही उत्तर रहेको छ बी बी। नम्बर 49 बन्दुक सिपाही क्यामेरा वाट? बन्दुकको सिपाही भए चाहिँ क्यामेराको के हुन्छ हामीले छान्नुपर्ने रहेको छ? ए निर्देशक, बी पर्यटक, सी फोटोग्राफर, डी पत्रकार। यसको सही उत्तर रहेको छ सी फोटोग्राफर। नम्बर 50 समूहमा नमिल्दो पत्ता लगाउनुहोस्। ए दया, बी माया, सी करुणा, डी घृणा, ई स्नेह। यसको सही उत्तर रहेको छ डी घृणा। भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णप्रति आभार प्रकट गर्न चाहन्छु। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अन्य सामग्रीको साथ उपस्थित हुने नै छु। यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।